च्यानलमा स्वागत जनाउँदै है अहिले घरी जुन एउटा कोरोना भाइरसको संक्रमण अहिले घरी एकदमै नजिक नजिक हुँदै आइरहेको छ है मङ्पू क्षेत्रको वरिपरितिर आइरहेको छ सिटुङतिर आइरहेको छ है तलतिर हाइवेको छेउछाउतिरहरू आइसकेको छ र अहिले घरी त फेरि मङ्पू क्षेत्रमा त कुनै त्यस्तो कोरोना भाइरस अब छैन सकिगयो भन्ने जस्तो स्थितिहरू यहाँ देखिन्छ है भिडभाड बजारतिर भिडभाड मानिसहरू यताउति जाने क्रमहरू पनि चलिरहेकै छ है यो विषयमा निगरानी समिति जिटिएको निगरानी समितिको पक्षबाट तपाईँहरूको के कस्तो छ विचार है यो मङ्पूको लागि अब के कसो गर्ने हो यो बारे केही जानकारी दिनुहोस् नमस्कार सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्ण मङ्पू लाब्द समष्टिका विशेष गरेर उहाँहरूलाई म सम्बोधन गर्न चाहन्छु कि अहिले अब यहाँहरूले देखिरहनु भएको छ वरिपरि धेरै सङ्ख्यामा भनौँ सङ्क्रमण बढेर गइरहेको छ विशेष गरेर सिलगढीमा त झन् एकदमै ज्यादा बढेर गएको छ दिनहुँ 50 माथि गइरहेको छ र यो अवस्थालाई हेरेर हामीले हाम्रो यहाँनिर प्रिपरेसनहरू गर्नुपर्ने हुन्छ र हामीले जस्तै अब यहाँनिर आउने क्रम त छ हाम्रो मान्छेहरू आउने क्रम जारी नै छ आइरहेको छ अनि उहाँहरूलाई तलसँग हामीले पहिला चाहिँ तलबाट नै गाडीहरू लिएर आउनु भनेर भन्दै थियौँ हामीले त्यहाँ 3 गाडी तलकै बुक गरेको थियौँ र त्यो गाडीहरूले मजाले बुक दिँदै थियो तर यो पछि आएर चाहिँ के लाग्यो भने उनीहरूको भने सङ्क्रमणको अवस्था एकदमै बढेर गएको छ त्यो गाडीहरू यहाँ जान्छ हामीलाई केही थाहा भएन त्यसको हिस्ट्री त्यो हुँदाखेरि हामीले यहाँको गाडी 3 गाडीलाई हामीले रिक्वेस्ट गर्दाखेरि भलेन्टियरली 3 चाहिँ हामी गर्छौँ गरिदिन्छौँ सघाउँछौँ भनेर उहाँहरूले गरिदिनु हुँदैछ कि हाम्रो मान्छेहरू बाटोमा उहाँबाट त्यति राम्रोसँग आयो तर अब यहाँ सिलगढीदेखि प्रब्लम हुन्छ भनेर चाहिँ हामीले सङ्क्रमण नहोस् त्यस्तो स्थिति नहोस् भनेर हाम्रै यहाँबाट गाडीहरू पठाउने प्रक्रियाहरू चलिरहेको छ अनि हाम्रो त्यसो र त्यो ज जस गाउँहरूबाट त्यो भाइहरूले सघाइरहेका छन् त्यो गाउँहरूले ती भाइहरू ड्राइभरहरूलाई सघाइदिने म विशेष अनुरोध गर्छु उहाँहरूलाई गाउँमा कुनै असुविधा नहोस् है किनभने गाउँमा केही असुविधा पऱ्यो भने हामीलाई यो मङ्पू क्षेत्रमा केही असुविधा पर्दाखेरि उनीहरूलाई नै हामीले फेरि भन्नुपर्ने हुन्छ किनभने जुनसुकै गाडीलाई बोकाउनु हाम्रो मिल्दैन यो बाहिर जति पनि माइग्रेन्टहरू आउनुभएको छ उहाँहरूलाई विभिन्न थुप्रै जुनसुकै गाडीमा चढाउनु मिल्दैन त्यसले गर्दाखेरि त्यो स्पेसिफिक त्यो 3 गाडीले बोकिदिनेछ र तपाईँहरूले यो चिजलाई ध्यानमा राखेर तपाईँहरूले सहयोग गरिदिन म विशेष अनुरोध गर्छु र यस्तै हामीले प्रिपरेसनहरू गर्दैछौँ कि अब गाउँमा कस्तो प्रकारले राख्ने भनेर जुन हामीले पहिल्यैदेखिको मान्छेहरूलाई जुन प्रकारले समाजहरूलाई जुन प्रकारले सेन्सिटाइज गर्दै आयौँ र त्यो हिसाबले अहिले समाजले बहुत राम्रोसँग भूमिका निभाउनु भएको छ र समाजहरूकै कारणले गर्दाखेरि आजसम्म हामी भनौँ यहाँनिर बाँचिरहेका छौँ समाजहरूको एकदमै युद्धस्तरमा उहाँहरूले भनौँ समाजहरू उठेर आएर त्यहाँ त्यो गाउँ गाउँको भनौँ रेसेप सर्भेलेन्स कमिटी बिच कमान सर्भेलेन्स कमिटी छ लाब्दा बस्ती त्यहाँ सर्भेलेन्स कमिटी छ लाब्दा एवेरनेसको छ मङ्पू सिमले र उहाँहरूले सबै समाजहरूसँग सम्पर्क राखेर जुन प्रकारले यो एउटा युद्धस्तरमा सबै लागेर जुन प्रकारले अहिलेसम्म काम भइरहेको छ त्यो परिणाम हो कि आजसम्म हामीले मङ्पूमा त्यो भन्नु सङ्क्रमण अहिलेसम्म आएको छैन हामीले तल प्रोजेक्टहरूतिर पनि तल जुन चाहिँ ऱ्याङ भनौँ रङचङ हाम्रो यो मङ्पूको लास्टमा जुन चाहिँ भइरहेको छ रम्बीमा त्यो प्रोजेक्टहरूतिर पनि गएर हाम्रो त्यहाँ मान्छेहरूले राम्रोसँग उयो गरिरहेका छन् कन्ट्रोल गरिरहेका छन् र सबैपट्टि यो प्रकारको भएकोले गर्दाखेरि अहिलेसम्म हाम्रोमा सङ्क्रमण आएको छैन यो एउटा एकदमै हामीलाई राम्रो भइरहेको छ तर अब छेउछेउमै एकदमै नजिक नजिकमा यो सङ्क्रमणहरू बढेर आएपछि चाहिँ अब हामीलाई धेरै नै यो गाह्रो छ अब यहाँबाट बाँच्नु गाह्रो छ र तरै पनि हामीले सङ्क्रमण कम्तीभन्दा कम्ती होस् आयो भने पनि कम्तीभन्दा कम्ती होस् भनेर चाहिँ कसरी गर्ने त कसरी आफूलाई प्रिपेयर गर्ने त भन्ने तपाईँहरू सिलगढी जतिसक्दो नजाइदिने सिलगढी एकदमै कम्ती अब त्यो एउटा भयो अर्को भयो हामी मरौ भयो बिहा बटुल भयो अरू यस्तो सानोतिनो
ओकेजनहरूमा हामी जुन प्रकारले गाउँ गाउँमा गएर अर्काको गाउँमा गएर बस्ने या सिलगढीबाट यहाँ आएर एटेन्ड गरेर जाने या यहाँबाट गएर सिलगढी एटेन्ड गरेर आउने जुन प्रकारको त्यो चलनहरू हामी सजिलै रूपमा गरिरहेको थियौँ, अब 2-3 महिनालाई सायद यो चाहिँ हामीले बन्द गर्नै पर्छ। नत्र भने अब कति बेला सङ्क्रमण आउँछ कसैलाई थाहा छैन। हामीले सिलगढीमा परेको कतिवटा जग्गाहरूतिर भनौँ त्यस्तो केही ओकेजनहरू डुवर्सहरूतिर केही ओकेजनहरू त्यस्तो ज्यादा सङ्क्रमण भएको जग्गाहरूमा तिर गएर चाहिँ भन आइदिउँ भनौँ त्यस्तो ठाउँमा हामीले एटेन्ड गऱ्यौँ भने हाम्रो एक्सपोजर त्यहाँनिर ज्यादा हुनेछ र प्रब्लम हुनेछ। र जतिसक्दो त्यस्तो ठाउँबाट यहाँ नआइदिने पनि अनि यहाँबाट पनि त्यस्तो ठाउँहरूमा त्यस्तो ओकेजनहरू एटेन्ड नगरिदिने हामी विशेष अनुरोध गर्छौँ। र यो सुरुमा त जुन सिलगढीमा है जति बेला सिलगढीमा त्यस्तो सङ्क्रमण सङ्ख्या साह्रै बेसी थिएन, जुन एउटा सरकारी आदेशहरू थियो नि त्यो सरकारी आदेशहरूलाई पालन नगर्दा उल्लङ्घन गर्दा को नतिजा अहिले भोगिरहेको तपाईँलाई लाग्दैन यो बारे? यो एकदमै यो सही कुरा हो, किनभने हामीले पहिला लकडाउनको बेलामा हेर्नु जाँदाखेरि हाम्रो बरु यहाँनिर हामीले कडा गर्दाखेरि हामीसँग रिसाउँथ्यो हाम्रो मान्छेहरू, किनभने तल सिलगढीमा ढुक्कै छ त आराम छ त, यहाँ मात्रै हावामा लकडाउनको एकदम ज्यादा उयो गरेर भन्ने त्यो प्रकारको हामीलाई लाञ्छना पनि लागेको थियो। तर आज हेर्नुहोस् त्यो ठाउँको स्थिति कस्तो भइरहेको छ, त्यति बेलाको त्यो उनीहरूले जुन प्रकारले लापरवाही गर्दै गयो आज अब स्थिति जताततै कन्टेन्मेन्ट जोन भइरहेको छ, जताततै लकडाउनको स्थिति भइरहेको छ। र आजसम्म अब हामीले त्यो स्थिति नआओस् भनेर नै हाम्रो अब यहाँनिर सङ्क्रमण नभएकोले गर्दाखेरि हामीले आराम चाहिँ यहाँनिर दोकान पाटहरू खोल्नु सकिरहेका छौँ भनौँ, त्यस्तो कन्टेन्मेन्ट जोनहरू केही नभएकोले गर्दाखेरि यहाँ लकडाउनको केही असरहरू हामीले अहिले गर्नु परेको छैन। र यो सुविधा मान्छेलाई सुविधा जुन चाहिँ यो कन्टिन्यू पाउनुको लागि हुन्छ, हामीले यहाँ सङ्क्रमण गराउनु भएन र त्यो सङ्क्रमण नगराउनुको निम्ति चाहिँ त्यही हो हामीले सिलगढी जाने जुन चाहिँ छ त्यो चिजहरू चाहिँ हामीले कम्ती गर्नु पऱ्यो। सिलगढी मात्रै नभएर हाम्रो त वरिपरि नै आइगयो अब त, त्यसले गर्दाखेरि गाउँ गाउँबाट आउने गाउँ गाउँ अर्को गाउँमा जाने योहरू पनि अब हामीले बन्द गर्नुपर्छ। जति सक्दो हामीले आफ्नै गाउँमा बसेर आफ्नै घरमा बसेर यो चिजहरूलाई चाहिँ हामीले सङ्क्रमणदेखि मुक्त हुन सक्छ। र यहाँनिर जुन यो हाम्रो मङ्पूको बजारहरू छ है, यो नाली नालीदेखि ल्याएर रेसे बजारहरू, यहाँनिर हामी दिनहुँ हेरिरहेका छौँ कि मानिसहरू कुनै पनि दोकानमा भिड लाग्ने है, बिना मास्क मानिसहरू भिड लागिरहेको हिँडिरहेको र दोकानदारहरूले बेचिरहेको है, दोकानहरूतिर कुनै प्रायः जस्तो दोकानतिर सेनिटाइजरहरू राखिएको त्यस्तो केही देखिएको छैन। मासु दोकानदेखि लिएर सब्जी दोकानमा भिड लागेको हामी देख्छौँ, के यसले भोलिको दिनमा कुनै नराम्रो दिनहरू निम्त्याएको एउटा सङ्केत त होइन यो के भन्नु? यो अवश्य हो, यो त अब यो प्रकारले जुन चाहिँ एउटा गाइडलाइन छ त्यसलाई पालन गरेन भने त जुन सिलगढीले आज भोगिरहेको छ उनीहरूले पालन नगर्दाखेरि त्यस्तै हामीले पनि भोग्नुपर्ने स्थिति आउँछ। र म अब फेरि हाम्रो प्रशासनीय हाम्रो मङ्पू आउटपोस्टका हाम्रा पुलिस महोदयहरूसँग उहाँ इन्स्पेक्टर महोदयहरूसँग फेरि म बस्नेछु र हामी फेरि यसलाई त्यत्तिकै जुन प्रकारले हामीले पहिलादेखि गर्दै थियौँ त्यही प्रकारले नै हामी यहाँनिर फेरि मान्छेलाई कम्पलसरी यो मास्कहरू लगाउने सोसियल डिस्टेन्सहरू गर्ने यो सिम्पलभन्दा सिम्पल कुराहरू हो, तर यही चिज नै हाम्रो लागि महत्त्वपूर्ण छ र यो चाहिँ सबैले नै पालन गरिदिने म विशेष अनुरोध गर्छु। र यहाँनिर जुन मङ्पूमा त जुन पहिलेको तुलनामा अहिले त सबै किचै थाकेको किचै ढुक्क परेको जस्तो देखिन्छ नि, कसरी अब चाहिँ कसरी जगाउनु पर्ने मानिसहरूलाई? अब अहिले हाम्रो सरकारी तौरमा पनि यो आइसोलेसन सेन्टर भनौँ अब क्वारेन्टाइन सेन्टरहरू बन्द भइसकेको छ र त्यसले एउटा मान्छेमा भनौँ हामीलाई भन्नु सिकायो कि हामीले कसरी होम क्वारेन्टाइनमा राम्रोसँग राख्न सक्ने रहेछौँ भन्ने कुरो मान्छेलाई त्यो सिकिसकेपछि त्यो बन्द भयो। अनि अहिले युपीतिर हेर्नुभयो भने युपीमा 90% मान्छेलाई होम आइसोलेसनमा
इभन पोजिटिभ केसलाई पनि होम आइसोलेसनमा राखेर गर्ने युपी युपी र भनौँ हाम्रो दिल्लीहरूतिर दिल्लीले धेरै राम्रो कन्ट्रोल अहिले गर्दैछ माथि पुगेर पनि उनीहरूले कन्ट्रोल गर्दैछ र हामीले इभन घरमा राम्रोसँग हामीले यो चिजहरूलाई मेन्टेन गर्न सक्ने स्थितिहरू छ यो तर अब त्यही हो हामीले सरकारको जुन चाहिँ निर्देश छ त्यसलाई चाहिँ हामीले एकदमै पालन गर्नुपर्छ किनभने त्यो एक्सपर्टहरूले बनाएको जुन चाहिँ नीति नियम छ त्यही भित्र हामीले काम गऱ्यौँ भने चाहिँ अवश्य हामी त्यहाँ यो सङ्क्रमणबाट बाँच्न सक्छौँ र एकपट्टि त मानिसहरू यस्तो पनि धारणा राखिरहेको छन् जस्तो कि अब यो जुन भाइरसको सङ्क्रमण भइहाल्यो भने मान्छे त नमरि नै रहेछ सबै बाँच्दै आइरहेको छ भन्ने एउटा गलत यो एउटा मान्छेभित्र एउटा यो भ्रम पसिरहेको छ नि लागे पनि बाँचेर आइरहेको छ नमर्ने रहेछ भन्ने सोचिरहेका छन् मानिसहरूले है यो बारे के भन्न चाहनुहुन्छ यो यसमा एउटा भनौँ गलत सोचपट्टि चाहिँ हामी जानु जाँदैछ त्यतापट्टि जाँदैछौँ हामी तर त्यतापट्टि भनौँ त्यो गलत सोच चाहिँ लिनु भएन अवश्य हो पहिलाको जस्तो भाइरुलेन्ट छैन यो भाइरस त्यस्तो छैन भनेर भन्दैछ यद्यपि हामीले सिलगढीमा हेऱ्यौँ भने अस्ति 7 मर्दाखेरि एकै दिनमा त्यहाँ डेथ हुँदाखेरि 34 भर्खर केटाहरू पनि त्यहाँनिर बितेको हामीले देखिरहेका छौँ र कुन अवस्थामा के हुन्छ भन्ने कुरो कसैलाई पनि यो थाहा छैन र हामी त्यस्तो स्योर भएर हामी जानु हुँदैन कि यसले केही हुँदैन हो तर यस हामीले भनिहालेँ कि यहाँनिर एकैजना सङ्क्रमण यदि भइदियो भने यो 14-15 जस्तो यहाँनिर बन्द हुने आइहाल्छ समय त्यो मात्रै नभएर यो एरियाहरू मानिलियो सिल भइदियो भने निकैजना भएर सिल भइदियो भने यो कति दिनसम्म यो त्यसै त्यसै बन्द भएर बिजोक हुनसक्छ र हामीले सङ्क्रमण नै नहोस् भन्ने हिसाबले जुन प्रकारले हामी यहाँनिर त्यो अप्नाइरहेका छौँ त्यसलाई चाहिँ भनौँ सरकारी आदेशको हिसाबमा हामीले जुन गरिरहेका छौँ है त्यसलाई चाहिँ हामीले एकदमै ध्यान दियौँ सानोभन्दा सानो यो बुनियादी चिजहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने हामी यो सङ्क्रमणबाट गर्न सक्छौँ र मेरो अर्को विशेष अनुरोध के छ भने हामीले बेकारमा फेरि त्यो अफवाहहरू फैलाउने यो सामाजिक सञ्जालहरूमा आफूले थाहा नपाइकन भनौँ त्यसको राम्रोसँग यताउता विचार नगरिकन सही सोर्सबाट त्यो भनौँ खबरहरू नलिइकन एकैचोटि पोस्ट गरिदिने है कहाँनिर कुनै के भइदियो कुनै कहाँ पोजिटिभ भइदियो कुनै को पोजिटिभ भयो अरे कुन भयो हरे भन्ने कुराले एकदमै यो भनौँ समाजमा आतङ्क मच्याउने जुन एउटा प्रकारको भइरहेको छ र यसलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ जबसम्म मान्छेले भनौँ किनभने माथि डिएमले मात्र यो चिज चाहिँ भनौँ जब कन्फर्म गर्छ किनभने उनीहरू सिएमओसहरू डिएमहरू बसेर जब यो कन्फर्म गर्छ तब यो ठाउँमा यो पोजिटिभ भएछ भन्ने कुरा आउने कुरा हो यो मान्छेले पहिला सुरु थाहा पाउने कुरा होइन यसलाई त अब किनभने रिपोर्ट उनीहरूसँग छ रिपोर्ट त मान्छेकोमा आउँदैन एकैचोटि त र यो चिजहरूलाई चाहिँ हामीले कतिवटा टेक्निकल चिजहरू छ जहाँबाट आइसकेर मात्रै यो कन्फर्म हुन्छ त्यो चिजहरूलाई चाहिँ हामीले ध्यानमा दिएर हामीले बेकारमा मान्छे लाँदैमा हस्पिटल लाँदैमा पोजिटिभ भयो भन्ने है टेस्टमा लाँदैमा पोजिटिभ भयो भन्ने त्यो प्रकारको हामीले अफवाहहरू चाहिँ नफैलाइदिउँ त्यो अफवाहहरू फैलिँदाखेरि मान्छेमा कत्रो त्यसको भनौँ भनौँ खति हुन्छ भन्ने कुरा हामीले याद गरेका छैनौँ तर अब त्यो पर्नेलाई मात्रै थाहा हुन्छ र यो यस्तो चिजहरू बेकारको अफवाहहरू चाहिँ हामीले नफैलाउँ म त्यही विशेष सबैलाई बिन्ती गर्न चाहन्छु र एक पक्षबाट है हामीले बुझिरहेका छौँ सुनिरहेका छौँ कि जुन यो सङ्क्रमित भएपछि है सङ्क्रमण कोरोना भाइरसको सङ्क्रमण भएपछि जुन एउटा बिमारी छ उसको निम्ति त धेरै खर्च लागिने है उपचारको लागि धेरै खर्च लागिने भन्ने कुराहरू हामीले बुझिरहेका छौँ र यही कुरालाई पनि ध्यानमा राख्दाखेरि हामी त्यसै पनि है आर्थिक रूपले अलिकति असमर्थ रहेको हामी जातिमा है गाउँ बस्तीको मानिसहरूलाई यो बारे जोगिनु कतिको जरुरी छ कति सतर्कता अप्नाउनु पर्ने हो तपाईँलाई के लाग्छ हामीले भनौँ अब यस्तो सङ्कटको घडीमा चाहिँ सरकारी
तौरबाट जे जति गरिरहेको छ है सरकारले गर्छ ठिकै हो तर पनि अब त्यस्तै स्थिति परिगयो भने भनौँ अब सरकारी उयसमा हस्पिटलमा पुरा जम्मा त्यहाँनिर थाक पऱ्यो मानिलिउँ त्यहाँनिर पुरा भयो भने त प्राइभेट हस्पिटलमा जानुपर्ने स्थिति हुन्छ किनभने प्राइभेट हस्पिटलहरूलाई पनि सरकारले उयो गरेको छ कि तिनीहरूले पनि अब चाहिँ खोलेर राख्नुपर्ने दस दसवटा बेड जस्तो उहाँहरूले राख्नुपर्ने छ तर प्राइभेट हस्पिटलमा जानुपर्ने स्थिति यदि हाम्रो आयो भने हामी जस्तो मान्छेको लागि त त्यो धेरै गाह्रो हुन्छ पिपिईको धरि त्यहाँनिर पैसा तिर्नुपर्ने स्थिति हुनसक्छ होइन टेस्टको खालि कोरोनाको टेस्टको मात्रै कम्तीभन्दा कम्ती 4500 रुपियाँ पर्छ अब यो त धेरै अब हामीले सोच्नै नसक्ने कुराहरू छ त्यसले गर्दाखेरि सङ्क्रमण यदि ज्यादा बढेर गयो भने त यो त आउँदो दिनहरूमा बहुत गाह्रो चिजहरू छ यदि हामीले प्राइभेटली त्यो चिजहरू प्राइभेटमा हस्पिटलमा गएर गर्नुपर्ने स्थिति आयो भने त हाम्रो लागि त त्यो सम्भव छैन र हामीले यति नै बेला यो चिजहरूदेखि चाहिँ बाँचेर यो चिजहरू भनौँ सानोभन्दा सानो भनौँ जुन चाहिँ अहिले बुनियादी तौरमा हामीले गर्न सक्ने कुराहरू छौँ नि यो सङ्क्रमणदेखि बाँच्ने कुराहरू यो चिजलाई चाहिँ भनौँ नबिर्सौँ यो चिजलाई साधारण कुरो भनेर हामीले यसलाई चाहिँ भनौँ त्यो बिर्सिने काम नगरौँ है यसलाई चाहिँ हामीले पालन गरौँ यसलाई चाहिँ एकदमै पालन गरौँ सानोभन्दा सानो चिज हो यो के अरे सोसियल डिस्टेन्सिङ मास्क लगाउनु हात धुनु भन्ने कुराहरू त एकदम साधारण कुराहरू हो नि तर यही चिज नै हामीलाई सङ्क्रमणदेखि बचाउँछ र अन्तमा मङ्पूवासीलाई अहिलेको जुन एउटा स्थिति एकदमै गम्भीर बन्दै गइरहेको छ है एकदम सङ्कटकालीन स्थिति जस्तो अहिले सृजना भइरहेको छ कि हाम्रो नजिक नजिक धेरै नै नजिक आइसकेको छ र अन्तमा तपाईँको सुझाव मङ्पूवासीलाई कस्तो छ यो बताउनुहोस् मेरो चाहिँ त्यही हो कि हाम्रो जुन चाहिँ अब सर्भिलेन्स कमिटी को जुन चाहिँ हाम्रो सुझाव छ कि हाम्रो समाजहरूले अझै जसरी पहिल्यैदेखिको हाम्रो गरिरहेका छन् त्यसलाई अझ भनौँ युद्ध स्तरमा अझै ज्यादा गरेर ज्यादा एक्टिभ भएर अझ हामी पार्टिसिपेट गर्नु पऱ्यो अब यो चिजहरूमा अनि समाज मात्र नभएर अब जुन चाहिँ यसमा पार्टिसिपेट गर्ने अरू जस्तै एसएचजी ग्रुपहरू भयो हाम्रो एनजिओजहरू भयो है हाम्रो रिपोर्टर भाइहरूले त्यो जुन प्रकारले दिन रात खटेर यो सब एक एकवटा भनौँ मान्छेलाई जानकारी गराएर उहाँहरूले गरिरहनु भएकै छ त्यस्तै प्रकारले सबैले नै भनौँ अगाडि आएर है यो किनभने हामीलाई सबैलाई परेको हो यो भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर हामीले यो सबै काम गर्न सक्यौँ भने भनौँ एकअर्कालाई सहयोग गर्न सक्यौँ एकअर्काको दुःखमा हामी सहयोगी बन्न सक्यौँ भने हामी अवश्य यो चिजहरूबाट हामी आफैले आफूलाई अनि आफ्नो ठाउँलाई हामी बचाउन सक्छौँ र मेरो विशेष यही अनुरोध छ कि सरकारी गाइडलाइन मेडिकल गाइडलाइन जे जति छ यो चिजहरूलाई चाहिँ सबैले नै एकदमै ध्यानपूर्वक अनि यसलाई चाहिँ भनौँ पालन गरिदिने है यो पालन गरे मात्र हामी चाहिँ भनौँ यो सङ्क्रमणबाट बाँच्न सक्नेछौँ र यो विशेष मेरो अनुरोध छ मङ्पू लाप्दा मङ्पू समष्टिमा बस्ने जति पनि हाम्रा हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि बिन्ती गर्छु कि साधारणभन्दा साधारण जुन चाहिँ हाम्रो त्यो हात धुने मास्क लगाउने सोसियल डिस्टेन्स गर्ने भिडभाडहरू कम्ती गर्ने बिहा बटुल अनि यो मरौहरूतिर पनि हामीले यो चिजहरूलाई मेन्टेन गरेर आउँदो दिनहरूमा हामी यो सबैले नै पालन गरिदिने म विशेष अनुरोध गर्न चाहन्छु